subscribe to my channel, and also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. नमस्ते फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु. दर्शक महानुभावहरू, एउटा भिन्न प्रसङ्गमा म उपस्थित भएको छु. अहिले बजारमा चलेका हल्लाहरूभन्दा धेरै पर जुन हाम्रो नियमित काममा पर्दछ हो त्यो कामको बारेमा कुराकानी गर्न गइरहेको छु. यतिखेर इराकबाट उद्धार भएर अर्की चेली हाम्रो कार्यालयमा आइपुगेकी छिन्. गङ्गा जसको नाम हो, उहाँ इराकमा फस्नुभएको थियो लामो समयदेखि लिएर, र उहाँले फेसबुकमा आफ्नो भिडियो बनाएर गुहार माग्नुभएको थियो बचाउनुहोस् भनेर. हामीलाई मात्र होइन, अर्का एक अभियन्ता आङ्कामी शेर्पालाई समेत जोडेर उहाँले एउटा अभियान, उहाँले एउटा भिडियो बनाउनु भएको थियो, र हाम्रो समन्वयबाट अझ बढी आङ्कामीजीको प्रत्यक्ष सहभागितासहित र यो संयुक्त प्रयासबाट अहिले एउटी अर्की चेलीलाई हामीले स्वदेश ल्याउन हामी सफल भएका छौँ. यो खुसी दर्शकहरूलाई बाँड्नको निमित्त म छोटो फेसबुक लाइभमा आएको छु. म गङ्गाजीलाई यहाँ देखाउँछु पनि, उहाँ भर्खरै आउनुभएको छ. डिटेल्स हामी भोलि कार्यक्रममा दिन्छौँ. आङ्कामी शेर्पाजी यहाँ देख्नु भएको छ, उहाँ अहोरात्र खटेर समन्वय गर्दै नेपाली चेलीहरूलाई विदेशी भूमिमा फँसेका दुःख पाएका चेलीहरूलाई उहाँ चेलीहरूलाई नेपाल ल्याउनमा उद्धार गर्नमा एकदमै खटिरहनु भएको छ. म अलिकति कुरा उहाँसँग गरिहाल्छु अघिको लागि, अलिक नजिक साउन्ड आएको होला पक्कै पनि. यहाँ गङ्गाजी, तपाईँलाई म News24 को स्टुडियोमा स्वागत गर्न चाहन्छु. हिजो जसरी तपाईँले अनुहार लुकाउनु परेको थियो, आज खुल्न सक्नुहुन्छ तपाईँ. तपाईँलाई बेच्ने दलालहरूलाई कानुनी दायरामा ल्याउन हामी तपाईँलाई पक्कै पनि अब मद्दत गर्छौँ. तपाईँलाई लागेको थियो त्यस्तो ठाउँबाट स्वदेश फर्कन्छु भन्ने लागेको थियो, अलिकति बाँडिदिनुहोस् न दर्शकहरूलाई. अहिले चाहिँ यहाँ रवि सरको स्टुडियोमै आउनु सफलता भयो, र अङ्कमी सरहरूले सबैको टिमले चाहिँ मलाई सहयोग गरिदिनु भयो. थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु. अब छोरीलाई भेट्दै हुनुहुन्छ अहिले गएर, कति वर्षपछि छोरी भेट्दै हुनुहुन्छ? मैले 5 वर्ष. 5 वर्षपछि छोरीलाई भेट्दै, खोरी छोरीले चिन्छ तपाईँलाई, के लाग्छ? त्यो त सायद चिन्दिनँ होला जस्तो लाग्छ मलाई. के अरे, मैले फोन गर्दाखेरि पनि को हो भनेर के अरे उहाँले चाहिँ सोध्नुहुन्छ, अनि म मम्मी हो भन्दाखेरि उहाँ आमा र लुगाउनुहुन्छ, मसँग प्रायः जस्तो बोल्नुहुन्न. हुन त तपाईँ विदेशमा काम गरिरहँदा दुःखको कुरा, तपाईँको श्रीमानको पनि नेपालमा मृत्यु भयो, त्यस्तो वज्रपात पनि तपाईँले सहनु पऱ्यो, र तपाईँले मलाई भर्खरै बताएअनुसार श्रीमानको मृत्यु हुँदाखेरि पनि देश खबर आयो तर आफ्नो देश आउन पाइएन. त्यति मात्र होइन, काममा छुट्टी पनि दिएनन् तपाईँलाई, आँसु बगाउँदै अर्काको घरमा काम गर्नु पऱ्यो भन्नुभयो है. यो कति दुःखद कुरा हो, हाम्रा सम्पूर्ण चेलीहरूको यो दुःखद कथा कहिले यो अन्त्य हुने हो? हामी नियमित रूपमा लागि परेका छौँ. म एकैछिन आङ्कामीजीसँग कुराकानी गर्छु. आङ्कामीजी, म तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु. हामी समन्वय पनि गर्छौँ, र हाम्रो सामूहिक प्रयास समन्वयमा हामी चेलीहरूलाई उद्धार गर्नमा लागि परेका छौँ. यो विशेष गरेर गङ्गाजीको केसमा त तपाईँको योगदान अत्यन्त धेरै छ. छोटकरीमा बताउनुहोस् कसरी सम्भव भयो यो उद्धार गर्न, छोटकरीमा बताउनु होला. एकदम सर्टकटमा भन्दा चाहिँ स्पेसली पहिलोचोटि हाम्रो नेपाल सर्टकटको मान्छे गर्नु पऱ्यो. कुवेतबाट ज्ञानेन्द्र शर्मा सरले एकदम सपोर्ट गर्नुभएको छ, उहाँ एकदम सहयोगी हुनुहुन्छ, उहाँ एकदम धेरै सहयोग गर्नुभएको छ. र यो पनि निकाल्न धेरै गाह्रो भयो, रातको 2 बजी गरेर निकालेर 2 ट्याक्सी चेन्ज गरेर ल्याउनु पऱ्यो. हजुर, जब यो नेपालमा पुगेसम्म यो भएर निकाल्दै थिएन, किन भोलि नेपाल आइपुगेन, फेरि हामी लाइभ पहिले लाइभ भिडियो गरेर भोलि पुग्यो भने हामीलाई गाह्रो हुन्छ भनेर. हजुर, अनि फेरि त्यहाँबाट चाहिँ रविजीद्वारा मेरो नाम लिएको कारणले गर्दाखेरि यहाँहरूको हजुर एकदम राम्रो काम गर्नुभएको छ, र हजुरहरूको साथमा हामी जतिखेर सार्नुहुन्छु. हस् त्यो भन्दै हस्, धन्यवाद. र दर्शकहरू, मैले अघि नै भनिहालेँ, विषयवस्तु जहाँ गए पनि आफ्नो नियमित काम नियमित कर्ममा हामी फर्किनै सकेका छौँ. यसरी विदेशी भूमिमा फँसेका चेलीहरूलाई आफ्नो माटोमा स्वागत गर्न पाउँदाको गर्वको अनुभूति केही चिजले पनि दिँदैन. यो प्रचारका लागि होइन, यो जानकारी दिनका लागि जरुरी छ, र ती दलालहरूलाई नाङ्गो पार्न जरुरी छ, र त्यो सिस्टमलाई केही न केही चुनौती दिन जरुरी छ, ती ठाउँहरूलाई चुनौती दिन जरुरी छ जहाँबाट सजिलै नेपाली चेलीहरू विदेशी भूमिमा बेचिन्छन्, पैसा तिरेर किन्छन् मान्छेहरूले, केही समयलाई भनेर लिएर जान्छन्, र एउटा मालिकले अर्को मालिकलाई नेपालकी यी चेली मान्छे भेडा बाख्रा जसरी बेचिदिन्छन्, पीडा दिन्छन्.
यस्तो बाटो बन्द गर्नका लागि हामीले यो कार्यक्रम सञ्चालन गर्न खोज्दा यो बाटो बन्द खोज्ने गर्न खोज्ने हाम्रो कार्यक्रम नै बन्द गर्ने प्रपञ्चहरू समेत रचिन्छ भने त्यस्ता प्रपञ्चहरूको विरुद्ध लड्ने यथेष्ट साहस र आँट कहाँबाट आउँछ भने यिनी चेलीहरूको आँसुबाट। जब यी चेलीहरूको आँसु प्रत्यक्ष देखिन्छ त्यसपछि त्यसले जुन एउटा प्रतिबद्धता दिन मन लाग्छ त्यो प्रतिबद्धता न कहिले झुक्छ, न कहिले हल्लिन्छ, न कहिले डगमगाउँछ, न कहिले लड्छ, अविरल चलिरहनेछ। बाँकी भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्नेछु। अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।